आदरणीय दर्शक नमस्कार। यहाँनिर तपाईले दृश्यमा देखिरहनु भएको छ 20 फिटे बाटोमा 48 फिट मोडा र 44 फिट मोडा भएको यो जग्गा बिक्रीमा आएको छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। जग्गा धनीको सम्पर्क नम्बर, यहाँसम्म जाने बाटोको लोकेसन सबै तपाईले थाहा पाउनुहुनेछ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, भित्रपट्टि पनि अलिकति छिरेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ नि, दुईवटा घरको भित्रपट्टि पनि छिरेको छ, तर त्यो जति पनि जग्गा छिरेको छ नि त्यो चाहिँ फ्रीमा दिने भन्नुभएको छ है त। अब म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँछु। पहिला सुरुमा यो टेम्पो पार्क भयो। टेम्पो पार्कबाट चाहिँ हामी सिधा अलिकति अगाडि आए पछाडि चाहिँ हामी यो शीतल हाइट तर्फ अगाडि बढ्यो भनेदेखि चाहिँ हामी यो लक्ष्मी फर्निचरमा आइपुग्दछौँ र लक्ष्मी फर्निचरबाट चाहिँ हामीहरू सिधै अगाडिपट्टि बढेर चाहिँ पूर्वतिर लागेर चाहिँ यहाँनिर ब्लकहरू छन्। तपाईँको चाहिँ यो शीतल हाइटको चाहिँ विभिन्न चाहिँ तपाईँको यो कोलोनीभित्र चाहिँ जग्गा रहेको छ र यहाँनिर चाहिँ ABCD हुँदाहुँदै M ब्लकमा चाहिँ हाम्रो जग्गा रहेको छ है त। M ब्लकमा रहेको छ जग्गा। म तपाईँलाई अहिले एकैछिनमा बाटोको लोकेसन पनि देखाउने छु। यो M ब्लक हो। तपाईँहरू एक्लैले मजाले यो जग्गासम्म आउन सक्नुहुनेछ है त। यो चाहिँ दक्षिण र पश्चिम मोडा फर्किएको छ साथीहरु है त। यो M ब्लक एरियाभित्रको हाम्रो जग्गा चाहिँ यो रहेको छ र यो चाहिँ दक्षिण र पश्चिम चाहिँ मोडा फर्किएको छ। हेर्न सक्नुहुन्छ तपाईले। यो चाहिँ ललितपुर महानगरपालिका वार्ड नम्बर 6 को यो शीतल हाइटमा M ब्लकको दक्षिण र पश्चिम मोडाको 48 फिट यो दक्षिणपट्टि साइडमा र पश्चिमपट्टि साइडमा 44 फिट मोडा रहेको छ र यो भित्रपट्टि छिरेको भाग चाहिँ फ्रीमा दिने भन्नुभएको छ। र यो जग्गाबाट नजिकै चाहिँ यहाँनिर तपाईले यो हाउसिङ पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर मजाले चाहिँ हाउसिङ पनि नजिकै रहेको छ। एकदमै सम्पूर्ण सेवा सुविधा सम्पूर्ण ठाउँमा रहेको छ। नजिकै डन बस्को स्कुल रहेको छ। त्यस्तै गरेर चाहिँ अब यो कोलोनी भित्रको जग्गा रहेको छ। 20 फिटे बाटो ढलपानी सबै सुविधा भएको ठाउँमा रहेको छ। र भित्रपट्टि यो जुन जग्गा छिरेको छ नि हो, यति जति जग्गा चाहिँ उहाँले फ्रीमा दिने भन्नुभएको छ। त्यो बाहिरको जग्गा किन्दाखेरिमा भित्रपट्टिको जग्गा चाहिँ फ्रीमा भन्नुभएको छ। र यो टोटल जग्गा चाहिँ साथीहरु 7 आना 1 पैसा 2 दाम क्षेत्रफलको रहेको छ। 48 फिट मोडा भएको हुँदा चाहिँ यो दुईवटा घरहरू बनाउन सकिने खालको जग्गा रहेको छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ, म चाहिँ यो हाइवेमा रहेको छु। सातो बाटोबाट चाहिँ अलिकति अगाडि यो ग्वारको चोकतर्फ गइरहेको छु साथीहरु। तपाईले यहाँ बाटोको लोकेसन देखिरहनु भएको छ। अब ग्वारको चोकबाट चाहिँ म भित्र छिरेर चाहिँ अलिकति अगाडि टेम्पो पार्कसम्म जानुपर्ने हुन्छ। टेम्पो पार्कबाट चाहिँ हामीहरू शीतल हाइटतर्फ जाने हो। तपाईहरुलाई थाहा नै छ त्यहाँ चाहिँ जाने बाटोहरू। यहाँ देख्न सक्नुहुन्छ, म यो चाहिँ ग्वारको चोकबाट भित्र छिरेर चाहिँ लुबुतर्फ जाने बाटो हो। अलिकति अगाडि बढिसके पछाडि हामी डन बस्को स्कुल अथवा चाहिँ भाटभटेनी नपुग्दै चाहिँ यहाँनिर चाहिँ यो टेम्पो पार्क नेरबाट चाहिँ हामी दाहिनेपट्टि लागेर राइट ह्यान्ड साइडपट्टि लागेर चाहिँ हामी लाग्दछौँ शीतल हाइटतर्फ लाग्नेछौँ है त। साथीहरु, र जग्गा पनि एकदमै मिलेर आएको छ। यो ठ्याक्कै यहाँनिर आइपुगेँ म र चाहिँ अब चाहिँ म शीतल हाइटतर्फ जानेछु। यो टेम्पो पार्क हो साथीहरु। टेम्पो पार्कबाट चाहिँ यो हाइवेलाई छोडेर चाहिँ म राइटतर्फ लागेँ। तपाईहरु टेम्पो पार्कसम्म आउन सक्नुहुन्छ। लगभग 3 किलोमिटर जति हाइवेबाट 3 किलोमिटर जति आइसके पछाडि यो चाहिँ ठ्याक्कै यो टेम्पो पार्कमा आइपुगिन्छ। र अब यहाँबाट चाहिँ हामी चाहिँ यो शीतल हाइटतर्फ अगाडि बढ्दछौँ है त। साइडमा तपाईले लेफ्ट ह्यान्ड साइडमा कोलोनीलाई पनि क्रस गरेर अलिकति अगाडि बढिसके पछाडि त्यहाँनिर चाहिँ रिद्धि सिद्धि फर्निचर, त्यस्तै गरेर अलिकति माथि गएपछि लक्ष्मी फर्निचर भन्ने छ। हामी चाहिँ ठ्याक्कै लक्ष्मी फर्निचरको चाहिँ ठ्याक्कै घरबाट चाहिँ हामी भित्रपट्टि छिर्दछौँ है त। यसरी हामी यो मेन बाटो हुँदै आइरहेका छौँ। अलिकति अगाडिसम्म आउँदछौँ र यो एरियालाई नै शीतल हाइट भनिन्छ साथीहरु। एकदमै राम्रो ठाउँमा रहेको छ। नजिकै चाहिँ अब एयरपोर्ट पनि नजिकै भयो, कोटेश्वर नजिक भयो हैन, घरको रिङ रोड पनि नजिकै रह्यो, त्यसो धेरै टाढा होइन। यसरी चाहिँ हामीहरू अलिकति अगाडि बढे पछाडि ठ्याक्कै चाहिँ हामी चाहिँ यो टेम्पो पार्कबाट अहिले भर्खरै हामीहरू स्ट्रेट अगाडि बढिरहेका थियौँ र अलिकति अगाडि बढिसके पछाडि चाहिँ तपाईँ यहाँनिर चाहिँ यो लक्ष्मी फर्निचरमा आइपुग्नुहुन्छ र त्यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। यहाँ भित्र छिर्दछौँ र यहाँनिर विभिन्न ब्लकहरू रहेको छन्। ABCD हुँदै यो स्ट्रेट यो बाटोलाई नछोडिकन चाहिँ तपाईँ अगाडि बढिरहनु भयो, पूर्वतिर गइरहनु भयो भने तपाईँले मजाले देख्नुहुन्छ साथीहरु। एकदमै सजिलै आउन सक्नुहुन्छ तपाईँले हैन। यसरी ठ्याक्कै लक्ष्मी फर्निचरबाट अगाडि बढिरहेपछि यहाँ ठ्याक्कै M ब्लकमा आइपुग्छौँ। M ब्लकमा आइसके पछाडि ट्याक्क चाहिँ जग्गा यो रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। अलिकति कन्फ्युज हुनुभयो भने पनि जग्गा धनीलाई फोन गर्नुहोला। जग्गा धनीको नम्बर 9841469674 9841469674 र 9702730585 9702730585 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ। र यसको रेट चाहिँ साथीहरु आसपासमा 45 46 50 सम्म चलेको छ भन्दै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ अलिकति ठुलो जग्गा भएको हुँदा चाहिँ म 40 लाख रुपैयाँ प्रति आनामा दिन्छु भन्नुभएको छ। र यसमा पनि केही मिल्न सक्छ। तुरुन्तै तपाईले जग्गा धनीलाई फोन गरेर यो जग्गालाई खरिद गर्नु होला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ।
हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।